हेलो एभ्रीवन, त्यसो त हेर्ने हो भने एसइईको बोर्ड एक्जाम हुन नसके तापनि एसइईको रिजल्ट जुन आन्तरिक मूल्याङ्कनबाट तयार गरेर पब्लिस गर्ने भएको छ, जुन एक दुई दिनभित्रै हुने भएको छ, जसमा एसइई परीक्षार्थीहरू हेर्ने हो भने रिजल्ट आइसके पश्चात रिजल्ट कसरी हेर्ने र के गर्ने भन्ने कुरालाई लिएर धेरै अन्यलमा पर्ने गर्छन्, जसको कारणले गर्दा धेरै दुःख पाउने, साइबरतिर धाउनुपर्ने जस्ता समस्या झेल्नुपर्ने हुन्छ। त्यो समस्या कम गर्नको लागि हजुरहरू सामु आज यो भिडियो लिएर म उपस्थित भइसकेको छु। हेरौँ, हामी मोबाइलबाटै कसरी रिजल्ट हेर्न सक्छौँ त हेरौँ। नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठेमी भक्तपुर एसइई परीक्षा 2076 को नतिजा सम्बन्धी विवरण वेबसाइट एसएमएस र आइबीआरबाट प्रकाशन हुने सूचना। यो रिजल्ट चाहिँ वेबसाइट एसएमएस र आइबीआरबाट प्रकाशन हुनेछ भनेको छ है। यिनीहरूबाट हामीले कसरी यो रिजल्ट हेर्न सक्छौँ त, हामी त्यो सरल हेर्नेछौँ। 2076 सालको नियमित तथा ग्रेड वृद्धि परीक्षाको नतिजा सम्बन्धी विवरण वेबसाइट एसएमएस र आइबीआरबाट प्रकाशित गर्न दियो बमोजिमको संस्थाहरूलाई निम्न अनुसार छुट्टा छुट्टै सर्ट कोड र वेबसाइट प्रयोग गर्न स्वीकृति दिएकोले सो सर्ट कोड र वेबसाइटबाट जानकारी लिनु हुन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। हेरौँ, एसएमएस र आइबीआर तर्फबाट हामीले कसरी रिजल्ट हेर्न सकिन्छ त हेरौँ है त। सिन नम्बरमा हेर्ने हो भने 1, 2, 3 छ। फर्म, संस्थाको नाम र यता हेर्ने हो भने सेवाको विवरण र लास्टमा हेर्ने हो भने प्रयोग हुने सर्ट कोड नेपाल टेलिकम यानि एनटिसीबाट कसरी हेर्न सकिन्छ त, जसमा एसएमएस भनेको चाहिँ हाम्रो सिम्बल नम्बरहरू टाइप गरेर जुन 1600 पठाउने, एनसिएलबाट हेर्नुहुन्छ भने जसमा पनि त्यसरी नै हाम्रो सिम्बल कोडहरू यताउति राखेर जुन 1600 पठाइन्छ, र इजी सर्भिस प्रालीमा पनि एसएमएस भनेको छ र सर्ट कोड 34949 रहेको छ है त। र अनि तपाईँ वेबसाइटबाट पनि हेर्न चाहनुहुन्छ भने यसरी हेर्न सक्नुहुनेछ है त। एक नम्बरमा हेर्ने हो भने फर्म संस्थाको नाम भनेको चाहिँ रा प बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी भक्तपुर, वेबसाइट चाहिँ www.see.gov.np मार्फत गएर तपाईँले त्यहाँ आफ्नो सिम्बल नम्बर हालेर हेर्न सक्नुहुनेछ है। अनि सेकेन्डमा हेर्ने हो भने राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुर, जसको वेबसाइट चाहिँ www.nev.gov.np, यहाँ गएर पनि तपाईँहरूले सजिलैसँग हेर्न सक्नुहुनेछ। र तिन नम्बरमा हेर्ने हो भने नेपाल टेलिकमको वेबसाइटमा गएर पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ, जसको वेबसाइट चाहिँ see.ntc.net.np मार्फत त्यस वेबसाइटमा भिजिट गरेर आफ्नो सिम्बल नम्बरहरू हालेर सजिलै हेर्न सक्नुहुनेछ, र एनसिएलबाट पनि सजिलैसँग हेर्न सक्नुहुनेछ, जसको वेबसाइट चाहिँ www.see.ncell.exiata.com। र अर्को रहेको छ edusanjal.com, जसमा गएर आफ्नो सिम्बल नम्बर हालेर तपाईँहरूले सजिलैसँग हेर्न सक्नुहुनेछ है त, जसको वेबसाइट छ see.edusanjal.com। र अर्को लास्टमा रहेको छ कान्तिपुर पब्लिकेसन प्राली, जसको वेबसाइट चाहिँ resultsekantipur.com बाट तपाईँहरूले भिजिट गरेर सजिलैसँग हेर्न सक्नुहुनेछ। आशा छ यो भिडियो हेरिसकेपछि तपाईँहरू रिजल्ट हेर्नका लागि अरू कहाँ धाउनु पर्ने छैन र दुःख पाउनु पर्ने छैन। अब रिजल्ट हेर्नु पऱ्यो भने एसएमएस र वेबसाइटबाट सजिलै तपाईँहरूले हेर्न सक्नुहुनेछ। आशा छ तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला। भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, सेयर गरिदिनुहोस्। भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।